जयमसी परमेश्वरलाई महिमा भएको होस्। फेरि एकपल्ट तपाईँको बिचमा परमेश्वरको वचनलाई लिएर आउन पाउँदा खुसी लागेको छ। तपाईँले यो वचन सुन्दै गर्दा एकपल्ट अनुरोध गर्दछु, यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस्। यी दिनहरूमा परमेश्वरले आफ्नो वचनबाट बोल्दै गर्नुभएको छ, यो महसुस मैले गरिराखेको छु। आफ्नो कामद्वारा, आफ्नो चरित्रद्वारा यो कुरा देखाउँदै हुनुहुन्छ कि परमेश्वर हरेक अवस्थामा परमेश्वर नै हुनुहुन्छ। संसार जस्तो अवस्थामा होस्, हामी जस्तो अवस्थामा हौँ, तर परमेश्वर परमेश्वर नै हुनुहुन्छ। यो कुरा बुझ्न चाहिँ जरुरी छ। अनि यो बेला एउटा सबभन्दा ठुलो समस्याको विषय यदि तपाईँले बुझ्नुहुन्छ र जान्नुहुन्छ भने त्यो लिडरसिपको विषयमा। चारैतर्फ एउटा लिडरसिपको चर्चा चलिराखेको छ, एउटा अगुवाको, एउटा नेतृत्व गर्ने व्यक्तिको चर्चा चलिराखेको छ। यो संसारमा हरेक व्यक्तिले पर्खिराखेको विषय भनेको एउटा असल नेतृत्व गर्ने व्यक्तिको पर्खाइमा छन्, एउटा असल अगुवाको पर्खाइमा छन्। यो देश, यो समाज, यो राष्ट्र, यो हाम्रो गाउँ, यी सबैजनाले यदि कुनै कुरालाई पर्खिराखेका छन् भने त्यो हो असल नेतृत्व गर्ने व्यक्ति, एउटा असल लिडर, एउटा असल अगुवा, जसले यो समाजलाई, यो संसारलाई, यो विश्वलाई, यो देशलाई असल काममा एउटा असल नेतृत्व गर्न सकोस् भनिकन पर्खिराखेको विषय हो। हामी नेपालमा पनि धेरै विरोध भइराखेको छ, तपाईँले देखिराख्नु भएको छ, अरू देशमा पनि तपाईँले देख्न पाउनुहुन्छ। त्यहाँका लिडर जो देशलाई लिड गर्ने व्यक्तिहरूको विरुद्धमा हिँडिराखेको देख्नुहुन्छ। केही न किन केही केही त यस्ता कुराहरू छन् जसले गर्दा उहाँले आफ्नो नेतृत्व, आफ्नो त्यो अगुवा, त्यो आफ्नो लिडरसिप पोजिसनलाई एउटा असल तरिकाले लिन सक्नु भएन होला। म यो कुरालाई याद गर्दै थिएँ, विचार गर्दै थिएँ, सिक्ने कोसिस गर्दै थिएँ। हामी जतिजना लिडरसिपमा बढिराखेका छौँ, हुर्किराखेका छौँ, एउटा परमेश्वरको सेवाका लागि लिड गर्ने व्यक्ति, एउटा गाउँलाई, एउटा समाजलाई अगुवा गर्ने व्यक्ति, नेतृत्व गर्ने व्यक्ति, हामी जुन जुन पोजिसनमा छौँ आफ्नो क्षेत्रमा, यदि हामीले अगुवाई, कुनै पनि कुराको अगुवाई गरिरहेका छौँ भने, नेतृत्व गरिराखेका छौँ भने, यदि हामी लिडर हौँ र कुनै पनि क्षेत्रलाई हामी लिड गरिरहेका छौँ भने, हामीले केही कुरामा विचार गर्नुपर्ने चाहिँ रहेछ। म आफै पनि सिक्दैछु, प्रभुले मलाई सिकाउँदै हुनुहुन्छ। अनि अगुवा भन्ने जो शब्द छ, म त्यसको बारेमा अध्ययन गर्दै थिएँ। के हो त अगुवा भनेको? कसलाई हामीले अगुवा भन्ने? कस्ता व्यक्तिहरूलाई हामी अगुवा अथवा नेतृत्व गर्ने व्यक्ति अथवा लिडर भन्ने? यदि नेपाली शब्द अगुवा भन्ने शब्द लेखेको छ भने त्यसको मिनिङ के हुनसक्छ होला? मैले अध्ययन गर्दै गर्दा, विचार गर्दै गर्दा के पाएँ भने, अगुवा भनेको अबाट अरूको लागि सोच्ने व्यक्ति, अरूको लागि आफ्नो जीवन दिन सक्ने व्यक्ति, अरूका लागि केही गर्न सक्ने व्यक्ति, समाजका लागि, देशका लागि, होइन, मानिसहरूको लागि, जनताका लागि, यो समाजलाई निर्माण गर्ने कामका लागि। पहिलो कुरो, अगुवा भन्ने व्यक्ति अरूको लागि सोच्ने व्यक्ति चाहिँ अगुवा हो, अरूका लागि केही गर्ने व्यक्ति चाहिँ अगुवा हो, अरूका लागि जिउने व्यक्ति चाहिँ अगुवा हो। त्यो व्यक्तिलाई हामी अगुवा भन्छौँ जसले साँच्चै अरूको बारेमा सोच्छ, अरूको बारेमा विचार गर्छ, अरूको लागि जिउँछ। बलिदान भएका व्यक्तिहरूको बारे हामी अध्ययन गर्छौँ। संसारमा यस्ता यस्ता अगुवाहरू आए जसले साँच्चै अरूका लागि जीवन जिए। नेसनल मण्डेलाको बारेमा हामीले पढेका छौँ, महात्मा गान्धीको बारेमा हामीले पढेका छौँ। यी विभिन्न देशमा ती व्यक्तिहरूले अरूका लागि आफ्नो जीवन समर्पण गरेका छन्। मदन भण्डारीको बारेमा हामीले पढेका छौँ, जसले आफ्नो जीवनलाई यो देशका लागि दिनलाई आफ्नो पुरै जीवन दिए। वीरेन्द्र राजाको बारेमा हामीले पढेका छौँ, यो देशलाई परिवर्तन गर्ने काममा आफैलाई, आफ्नो जीवनलाई दिन सक्ने व्यक्ति थिए। यसैले अबाट जो मैले पढ्दैछु त्यो भनेको अगुवा यस्तो व्यक्ति हो जो अरूको लागि जिउँदछ, अरूका लागि आफ्नो जीवनलाई बलिदान गर्न सक्ने व्यक्ति नै अगुवा हो। अर्को व्यक्ति गुणले भरिएको व्यक्ति अगुवा हो। गु अगुवाको जो गु भन्ने शब्द छ त्यो भनेको गुणले भरिएको व्यक्ति, जसले यो संसारलाई अगुवाई गर्न सक्छ। त्यो कस्तो व्यक्ति हो? जो एउटा गुणले मान्छेहरूलाई प्रेम गर्ने गुण, मान्छेलाई मान्छेको लागि जिउने गुण, अरूको लागि बलिदान गर्न सक्ने गुण, अरूलाई प्रेम गर्न सक्ने गुण, अरूको लागि सोच्न सक्ने गुण, यस्ता गुणहरू छन्, यस्तो चरित्र छ जसले
आफैलाई एउटा अगुवा भनिकन देखाउन सक्ने व्यक्ति, यस्तो चरित्रले भरिएको व्यक्ति, यस्तो गुणले भरिएको व्यक्ति बैगुनीहरू होइनन्। बैगुन गर्ने व्यक्तिहरूको बारेमा होइन मैले भन्दैछु, गुणले भरिएको, चरित्रले भरिएको, असल कुराले भरिएको व्यक्ति जसलाई हामी अगुवा भन्न सक्छौँ। तेस्रो कुरो, अगुवाको वामको विचार गर्दै थिएँ, वास्ता गर्ने व्यक्ति, समाजको वास्ता गर्ने व्यक्ति, यो देशको वास्ता गर्ने व्यक्ति, गाउँको वास्ता गर्ने व्यक्ति, जनताको वास्ता गर्ने व्यक्ति, ती समस्या र दुःखी गरिब व्यक्तिहरूको लागि वास्ता गर्ने व्यक्ति, यीशु चाहिँ अगुवाको असल नमुना हुनुहुन्छ। एउटा लिडरको असल नमुना यीशु मात्रै हुनुहुन्छ, किनभने यीशु अरूका लागि जिउनु भएको थियो, यीशु गुणले भरिनु भएको थियो, यीशुले अरूको वास्ता गर्नुहुन्थ्यो, अरूको फिक्री गर्नुहुन्थ्यो, अरूको वास्ता गर्ने व्यक्ति। त्यसैले मैले तपाईँलाई अगुवाको विषयमा भन्दैछु, यस्तो व्यक्तिको विषयमा भने जो हामी सबैले पर्खिराखेका छौँ। म बाइबलबाट अध्ययन गर्दै थिएँ अनि भर्खरै एउटा नयाँ व्यक्तिको विषयमा हामी अध्ययन गर्दछौँ, एउटा भर्खरै राजा भएको व्यक्ति, परमेश्वरले सोलोमनलाई इजरायललाई राज्य गर्न भनिकन त्यसलाई तयार गर्नुभयो, उसलाई बुद्धि दिनुभयो, ज्ञान दिनुभयो। राजा सोलोमन जस्तो त्यो संसारमा अरू कोही पनि भएको थिएन। उनले गर्ने कार्यको विषयमा सिबाकी एकजना रानी सोलोमनलाई भेट्न भनेर आइन्। उनले धेरै कुरा सुनेकी थिइन् सोलोमनको विषयमा, उनी धेरै बुद्धिमानी, धेरै ज्ञानी थिइन् उनी आफै पनि। जब उनले सोलोमनको बारेमा सुनिन्, उनी ठुलो उपहारका साथ, ठुलो मानिसहरूका साथ, आफ्नो देशका उत्तम उत्तम कुराहरू लिएर उनी सोलोमनलाई भेट्न भनेर आइन्। सोलोमनलाई उपहारका साथ, ती आफूले ल्याएका गिफ्टका साथ भेट्न र उसका बुद्धिका कुरा सुन्न भनेर आइन्। जसै उनी त्यहाँ आएकी थिइन्, उनले त्यहाँको सबै कुरा देखिन्, उसको राज्य गर्ने तरिका, उनले मान्छेलाई कसरी काम गरिरहेका छन्, देशलाई कसरी चला रहेका छन्, सबै कुरा देखेपछि सिबाकी रानीले के भनिन् भने, मैले त सुनेको कुरा आधा मात्रै रहेछ, अलिकति मात्रै रहेछ, जब मैले आफैले देखेँ, ओहो कति उत्तम कुरा रहेछ। सोलोमन महाराजा, तपाईँ जस्तो बुद्धिमान व्यक्ति, तपाईँका सेवकहरू त धन्यका व्यक्ति हुन्, किनभने तपाईँको सेवा गर्छन्, तपाईँका बुद्धिका कुराहरू सुन्छन्, तपाईँका प्रजाहरू त धन्यका हुन्, किनभने यस्तो महान व्यक्तिलाई राजाको रूपमा पाएका छन् भनेर सिबाकी रानीले त्यो समयमा सोलोमनको बढाई गरिन्। सोलोमनको त्यो कुरा देखेर उनको प्रशंसा गर्न थालिन्। आफै पनि यति धेरै ज्ञानी व्यक्ति थिइन्, त पनि सोलोमन जस्तो उनले अरू कसैलाई देखिनन्। बाइबलमा लेखेको अनुसार परमेश्वरले सोलोमन जस्तो बुद्धि, सोलोमन जस्तो चलाएको जो थियो, त्यो अरू कसैलाई पनि चलाउनु भएको थिएन। त्योभन्दा अगाडि उनका बुवा दाउदको चर्चा संसारभरि थियो, उनी पनि एकदमै परमेश्वरको आत्माले चलाएका व्यक्ति थिए, तर सोलोमन दाउदभन्दा धेरै बुद्धिमान मान्छे थिए। उनले त्यो बेलामा त्यो इजरायल देशलाई, त्यो इजरायल देशको वैभवलाई, गौरवलाई बचाइराख्न सफल भए। जसै उनले परमेश्वरको सेवाको काम गरिराखेका थिए, यदि हामीले दोस्रो इतिहासको पुस्तक 9 अध्याय पढ्यौँ भने, अन्तिम पद म पढ्न चाहन्छु, दोस्रो इतिहास 9 अध्यायको 29 पददेखि अगाडि यसो लेखेको छ, सोलोमनका शासनकालका अरू घटनाहरू सुरुदेखि अन्तसम्मै नातान आगमवक्ताको इतिहास, सिलोनी अहियाको आगमवाणी र नबातका छोरा एरोबामको विषयमा दर्शी इदोका दर्शनको पुस्तकमा वर्णन गरिएका छैनन् र सोलोमनले यरुसलेममा सारा इजरायलमाथि 40 वर्ष राज्य गरे। त्यसपछि तिनी आफ्ना पितृहरूसित सुते र आफ्ना पिता दाउदको शरमा गाडिए। तिनीपछि तिनका छोरा रहबाम राजा भए। सोलोमनको चर्चा पुरै संसारभरि थियो, बुद्धिको चर्चा। उनले 40 वर्षसम्म इजरायललाई राज्य गरे। उनले सबै कुरा सकेपछि परमेश्वरले जिम्मा दिएको मन्दिरको काम सके, मन्दिरका ती अथाह गौरवका कुरा तपाईँ पढ्न पाउनुहुन्छ, तपाईँ त्यो देख्न सक्नुहुन्छ, त्यो 9 अध्याय पढ्नुभयो भने तपाईँ पढ्न पाउनुहुन्छ, बुझ्न सक्नुहुन्छ। सबै कुरा गरिसकेपछि उनी परमेश्वरले उनलाई आफ्नो ठाउँ बिताउनु भयो। उनी सुते, उनी मरे, त्यसपछि उनका छोरा रहबाम राजा भए।
नयाँ राजा, भर्खरै परमेश्वरले तयार गरेको राजा, हामी जस्तै जवान राजा, एउटा नेतृत्व भर्खर अगुवा भएको मान्छे, भर्खरै नेतृत्वपनमा आएको मान्छे, एउटा जोसका साथ, जाँगरका साथ, उत्साहका साथ यो देशलाई, इजरायल देशलाई, त्यसको गौरवलाई, त्यसको वैभवलाई बचाइ राख्नलाई परमेश्वरले रहबामलाई तयार गर्दै हुनुहुन्थ्यो। तर यो रहबामबाट हामीले धेरै कुरा सिक्न चाहिँ आवश्यकता छ। इजरायलको इतिहासमा रहबाम यस्तो राजा हो जसले उसका बाउ बाजेले गरेको देशमा राजा हुन पाएनन्। रहबाम राजा हुने बित्तिकै त्यो देश दुई भागमा बाँडियो, एउटा यहुदा राज्य भयो, अर्को इजरायल राज्य भयो। राज्य नै, त्यो देश नै दुई भागमा बाँडियो। त्यो कतै न कतै सोलोमनको गल्तीको कारणले थियो, तर कतै न कतै रहबामको गल्ती पनि थियो। हामी यसलाई हामी बुझ्नेछौँ, सिक्ने प्रयास गर्नेछौँ कि कसरी रहबाम जब राजा भएर उनले के गल्ती गरे, हामी त्यसको बारेमा विचार गर्नेछौँ। मैले सुरुमै भने हामी भर्खरै नयाँ परमेश्वरको सेवा गरिराखेका व्यक्तिहरू, परमेश्वरका लागि आफैलाई तयार गरिराखेका व्यक्तिहरू, परमेश्वरको राज्यका लागि अगुवाई र नेतृत्वपनका लागि अगाडि बढ्ने व्यक्तिहरूको विषयमा हामी कुरा गर्दैछौँ। हामी जोसका साथ प्रभुको सेवा गर्न चाहन्छौँ। तर रहबामबाट म त के भन्छु भने रहबामको बारेमा पुरा पुरा हामी अध्ययन गरौँ। रहबाम पनि भर्खरै यो देशलाई, भर्खरै त्यो उसको गौरवलाई, त्यो महान देशलाई राजाको रूपमा आफ्नो जिम्मेवारी पाएका थिए। उनी उत्साहित थिए, जोसका साथ प्रभुको त्यो दिएको जिम्मेवारीलाई, आफ्नो देशको जिम्मेवारीलाई पुरा गर्न चाहन्थे, तर आफ्नो त्यो नेतृत्वपनलाई पुरा गर्न सकेनन्। ती सफल भएनन्। असफल राजाहरू मध्येको एउटा राजा चाहिँ रहबाम हो। नेतृत्व, असल नेतृत्व गर्न नसक्ने राजाहरू मध्येको एउटा राजा चाहिँ रहबाम हो। हामी यसको बारेमा अध्ययन गर्नेछौँ, कसरी उनी एउटा असल राजाको लिस्टमा गनिएनन्। असल एउटा नेतृत्व गर्ने व्यक्ति, असल अगुवाको त्यो नाम लिस्टमा, त्यो क्याटेगोरीमा उनी पढेनन्, त्यसको बारेमा हामी सिक्ने कोसिस गर्नेछौँ। हामी नयाँ अगुवाहरू, भर्खरै यो नयाँ जेनेरेसनका अगुवाहरू, यो नयाँ पिँढीका अगुवाहरू, जसले परमेश्वरको सेवा गर्न चाहन्छौँ, जवान अगुवाहरू हामी जजना छौँ, जसले सेवाको कामको लागि आफैलाई त्यो जिम्मेवारीका साथ अगाडि बढ्न चाहन्छौँ, तर त्योभन्दा अगाडि केही कुराहरू विचार गरौँ, रहबामबाट सिक्ने कोसिस गरौँ। म पुरै यो अध्यायलाई अलिकति विचार गर्नेछौँ। दोस्रो इतिहास 10 अध्यायको पुरै खण्डले यदि हामीले हेऱ्यौँ भने केही कुराहरू हामी सिक्ने कोसिस गर्नेछौँ। म तपाईँहरूको बिचमा 5 वटा कुराहरू बताउन चाहन्छु, रहबामका 5 वटा कुराहरू जसबाट हामी सिक्न सक्छौँ। यहाँ 10 अध्यायभन्दा तलतिर पढ्नुभयो भने, 10 अध्यायबाट 1 देखि तलतिर पढ्नुभयो भने यहाँ सिक्न पाउनुहुन्छ, पढ्न पाउनुहुन्छ। म 1-2 पद पढ्न चाहन्छु। यहाँ यसो लेखेको छ, दोस्रो इतिहास 10 अध्यायभन्दा तलतिर, रहबाम सेकेममा गए किनभने सारा इजरायल तिनलाई राजा तुल्याउन त्यहाँ गएका थिए। जब नबातका छोरा यारोबामले यो कुरा सुने, तिनी मिश्रमा नै थिए जहाँ तिनी सोलोमन राजादेखि भागेर गएका थिए, तब तिनी मिश्र देशबाट फर्के। यसकारण मानिसहरूले यारोबामलाई बोलाइ पठाएर तिनी र जम्मै इजरायल रहबाम कहाँ गएर भने, तपाईँका पिताले हामीलाई गरौँ जुमा जुवा बोकाइदिनु भएको थियो, तर उहाँले हामीमाथि लाउनु भएको यो कठोर परिश्रम र गरौँ जुवा तपाईँले हलुङ्गो नगरिदिनुहोस् र हामी तपाईँको सेवा गर्नेछौँ। रहबामले भने, मलाई 3 दिनको समय देऊ र फेरि आऊ। यसैले ती मानिसहरू गइहाले। तब राजा रहबामले तिनका पिता सोलोमन जीवित छँदा तिनका सेवा गर्ने धर्मगुरुहरूसित यसो भनेर सल्लाह मागे, यी मानिसहरूलाई मैले कस्तो जवाब दिन, तपाईँहरूले के सल्लाह दिनुहुन्छ? तिनले जवाब दिए, यदि तपाईँले यी मानिसहरूलाई अहिले राम्रो व्यवहार देखाउनु भयो र तिनीहरूसित दयाको वचन बोलेर तिनीहरूलाई सन्तुष्ट तुल्याउनु भयो भने, पछि सधैँको निम्ति तिनीहरू तपाईँका सेवक हुनेछन्। तर ती धर्मगुरुहरूले दिएको सल्लाह तिनले इन्कार गरे र तिनले आफूसित बढेका र तिनले सेवा गर्ने जवान मानिसहरूको सल्लाह लिएर तिनीहरूलाई सोधे, मेरा पिताले तिनीहरूमाथि बोकाएको हलुङ्गो गरिदिन यी मानिसहरूले बिन्ती गरेकोमा जवाब दिन, तिमीहरू मलाई के सल्लाह दिन्छ? यो पुरै घटना जब पढ्छौँ, अब यो पढेर तपाईँ थाहा पाइसक्नुभयो होला, रबामको जीवन, उसको नेतृत्व गर्ने
छाँटगाँट कस्तो चलिरहेको छ। जसै उनी राजा भए मानिसहरू, किनभने योभन्दा अगाडिको यदि हिस्ट्री पढ्नुभयो भने सोलोमन जसै राजा थिए, परमेश्वरले सोलोमनलाई मन्दिर र उनको राजभवन बनाउनलाई जिम्मा दिएको थियो। उसले सारा इजरायलीले पुरै समय लगाएर परमेश्वरको मन्दिरका लागि आफ्नो भयभरको त्यो गरुङ्गो त्यो जुवा भन्ने लेखेको छ त्यहाँ, त्यो दुःख कष्टका साथ, रुपियाँका साथ, पैसाका साथ, धनका साथ उसले परमेश्वरको मन्दिरलाई, त्यो सोलोमनको पहिलो मन्दिर, यो इतिहासकै पहिलो एकदमै खतरनाक मन्दिर जो परमेश्वरको वासस्थान थियो त्यो बनाएका थिए एकदमै दुःखका साथ, एकदमै दुःख गरे तिनीहरूले। अनि सोलोमन बस्ने राजमहल पनि तिनले बनाए, त्यो पनि धेरै दुःखका साथ त्यो गरे। अनि यहाँ के भन्दैछ भने यिनले दुःखका साथ त्यो बनाइसकेका थिए, त्यहाँ ठुलो ट्याक्स थियो, कर थियो, पैसा थियो, सबै दिनुपर्ने थियो। यस्तो भइसकेपछि सबै बनिसके, सोलोमन मरे, अब रहबामलाई तिनले के भन्दैछन्, सबै कुरा त बनाइसकिहाल्यो, अब हामीलाई के गरिदिनुहोस् भने त्यो जुवा हामीलाई कम गरिदिनुहोस्। मन्दिर पनि बनाइसक्यो, राजमहल पनि बनाइयो, देश पनि राम्रोसँगले चलिराखेको छ, सबै निर्माणका काम पनि धेरै कुराहरू भइसके, अब हामीलाई तपाईँले दया देखाउनु पर्यो। तर यहाँ तपाईँले पढ्नुभयो भने उनले के गरे भन्ने पाउँदछौँ। पहिलो कुरा मैले रहबामबाट के सिकेँ भने रहबामको जीवनमा तपाईँले देख्नुभयो भने त्यत्रो लामो समयदेखि उनले दाउदको बारेमा पनि सुनेका थिए, सोलोमनसँग आफै भइकन हेरेका थिए, तर पहिलो कुरा तिनीसँग लर्निङ हार्ट थिएन, लर्निङ हार्ट थिएन। रहबामको जीवनको पहिलो गल्ती भनेको लर्निङ हार्ट थिएन, सिक्ने हृदय थिएन। सिक्ने हृदयको विषयमा तपाईँलाई बताउँछु, तिनले दाउदबाट सिक्न सक्थे, दाउद परमेश्वरका हृदयका व्यक्ति थिए, उनले सुनेका थिए, पढेका थिए, दाउदको जीवनको बारेमा थाहा थियो उनलाई, व्यवस्थाको पुस्तक तिनीसँग थियो, यी सबै कुराहरू हुँदाहुँदै पनि उनले सिकेनन्, जानेनन्। राजा सोलोमन हुँदा पनि, राजा सोलोमन त्यो बेलामा महान गौरवका साथ प्रतिभाशाली राजा, बुद्धिमान, संसारका सबैभन्दा धेरै बुद्धिमान व्यक्ति, सोलोमनको छोरो भएर पनि, सोलोमन सँगसँगै त्यो राज्य गरेको देखेर पनि उनले सिकेनन्, उनलाई थाहा भएन कसरी नेतृत्व गर्ने भन्ने कुरा उनलाई थाहा भएन। पहिलो कुरो मैले के थाहा पाएँ भने जवान अगुवाहरूको सबभन्दा ठुलो कमजोरी भनेको अरूबाट सिक्न नसक्नु, वचनबाट मात्र होइन, अनुभवबाट, अरूका अनुभवबाट, अरू व्यक्तिहरू जसले लामो समयसम्म नेतृत्वको अनुभव लिइसकेका छन् ती व्यक्तिहरूबाट सिक्न नसक्नु चाहिँ सबभन्दा ठुलो कमजोरी हो। यहाँ तपाईँले हेर्नुभयो भने सबै कुरा राम्रै भयो, सबै कुरा ठिक चलिराखेको थियो, तर के भयो भने यहाँ रहबामले आफ्ना बाउबाट, आफ्ना बाजेबाट, ती व्यक्तिहरूबाट केही पनि सिक्न सकेनन्। यसैले हामी के देख्न सक्छौँ भने उनमा सिक्ने हृदय थिएन, उनले सिक्नलाई आफ्नो जीवन लगानी गरेनन्। जान्न पर्ने थियो उनलाई के थियो भने भोलिको राजा उही हो, ओ त्यो समयमा राजकुमार भएर आफैले सिक्न पर्थ्यो होला, उसलाई थाहा थियो भोलिको यो देशको राजा मनाइयो भन्ने कुरा। तर यहाँ हेर्नुभयो भने उसको पुरै जीवन पढ्नुभयो भने उनले न त आफ्नो बाजेबाट केही सिके, न त आफ्नो बुवाबाट केही सिके, न त उनले व्यवस्थाबाट केही सिके, त्यस्तो महान मोसा जस्तो अगुवा उनले थाहा पाएका थिए, त्यो सबै व्यवस्था पढेका थिए, तपनि उनले आफ्नो हृदय सिक्नेतिर लगाएनन्, उनले सिक्नेतिर लगाएनन्। पहिलो सबभन्दा ठुलो कमजोरी हामीले जान्न पर्ने, बुझ्न पर्ने, सिक्न पर्ने कुरा के हो भने एज अ अगुवा, एज अ नेतृत्व गर्ने व्यक्ति, एउटा लिडरसिपको पोजिसनमा यदि हामी बढ्न चाहन्छौँ भने गर्न पर्ने पहिलो काम भनेको हामीले सिक्नु हो, हामीले अरूबाट सिक्नु हो, अरूको अनुभवबाट सिक्नु हो। अरू व्यक्तिहरू जो यो देशमा, नेपालकै हामीले कुरा गऱ्यौँ पनि यस्तो महान अगुवाहरू छन्, क्रिसमा परमेश्वरले आफ्नो जीवन दिएका अगुवाहरू छन्, संसारमा पनि हेऱ्यौँ भने ठुल्ठुला अगुवाहरू जसले पुरै यो विश्वलाई नै हल्लाउन सक्ने अगुवाहरू, परमेश्वरको राज्यका लागि आफ्नो जीवन समर्पण गरेका अगुवाहरू, जसका जीवनबाट हामीले सिक्नुपर्छ होला, परमेश्वरको वचनबाट पनि सिक्नुपर्छ होला, अनुभवबाट पनि सिक्नुपर्छ होला। अगुवापन भनेको सिक्ने जीवन हो, लिडरसिप
लिडरसिप इज अ लर्निङ. अगुवा भन्ने कुरा जो छ नि, नेतृत्व गर्ने कुरा भनेको सिक्ने कुरा हो. हामी सिकेर कहिले सक्दैनौँ. हामी अब म त 50 वर्ष भइहालेँ अब सिक्न सकिहालेँ भन्न पनि सक्दैनौँ. ओ म त 80 वर्ष भइहालेँ अब त के सिक्ने भन्न पनि सक्दैनौँ. हाम्रो जीवनको हरेक घन्टा मिनटसम्म अन्तिम घडीसम्म पनि हामीले सिकिरहेका हुन्छौँ र सिक्नु नै पर्छ. यसैले नेतृत्वपनमा हामी बढ्दै गर्दा सिक्न पर्ने, हामीले जान्न पर्ने, यो रहबामबाट हामीले सिक्न पर्ने कुरा के हो भने, पहिलो कुरो चाहिँ लर्निङ हार्ट. ऊसँग सिक्ने हृदय थिएन. अब पहिलो कुरा हामी आफैको लागि, आफूले तपाईँसँग डायरी छ, लेख्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ, यसको बारेमा अध्ययन गर्न चाहनुहुन्छ, पहिलो कुरा लेख्नुहोस् तपाईँले के सिक्न चाहनुहुन्छ. जीवनमा तपाईँले सिक्न पर्ने विषय भने चाहिँ के हो, एज अ नेतृत्वपनको कुरा गर्दैछु. एउटा अगुवा भएका कारणले, एउटा नेतृत्व गर्ने व्यक्ति भएका कारणले, लिडरसिपको पोजिसनमा भएका कारणले, पास्टर भएका कारणले, अगुवा भएका कारणले, तपाईँ संस्थालाई अगुवाई गर्नुहुन्छ होला, मण्डललाई अगुवाई गर्नुहुन्छ होला, तपाईँ एउटा ग्रुपलाई अगुवाई गर्नुहुन्छ होला, घरलाई, समाजलाई अगुवाई गर्नुहुन्छ होला. जुन ठाउँमा भएर अगुवाई तपाईँले गरे तापनि गर्न पर्ने पहिलो काम हो सिक्नुपर्ने. के सिक्नुपर्छ होला, कस्तो कुरा सिक्नुपर्छ होला, हामीले पहिलो कुरा सोच्न पर्ने र विचार गर्न पर्ने कुरा चाहिँ त्यही हो. यो हेर्दै थिएँ र मान्छेहरू जब उसकोमा आए, उसँग सल्लाह गर्न लाए भने हामीलाई त समस्या भयो, दुःख भयो, अब हामीले के गर्ने होला. उनलाई उनसँग सल्लाह लिन खोजे, उनलाई भने, तर उनले के गरे भने आफ्ना बाउका त्यही सल्लाह गर्ने व्यक्तिहरू, बाउलाई पनि सल्लाह दिने व्यक्तिको मतलब भएन उनलाई, उनलाई पनि मतलब भएन. उनले कसका कुरा सुन्न थाले, उनले कसका कबाट सिक्न थाले, ती जवान व्यक्तिबाट सिके. उनले मतलबै भएन, मेरो बाउले के सिकायो, बाउको जीवन कस्तो थियो, बाजेको जीवन कस्तो थियो, परमेश्वरले के सिकाउनुहुन्छ, मतलबै छैन. याद गर्नुहोस्, परमेश्वरले हामीलाई के सिकाउनुहुन्छ भन्ने विषयमा विचार गरौँ, हाम्रो अगुवाहरूले हामीलाई के सिकाउनुहुन्छ भन्ने विचार गरौँ, जो हाम्रो नेतृत्वपनमा अलरेडी लामो समयदेखि नै नेतृत्व गरिरहेका व्यक्तिबाट सिक्ने कोसिस गरौँ. अगुवा को पहिलो काम भनेको सिक्नु हो. अगुवाको पहिलो काम भनेको सिक्नलाई आफ्नो जीवन दिनु हो. पहिलो कुरा भन्यो भने, रहबामको पुरै जीवन तपाईँले पढ्नुभयो भने, उनले सिक्नलाई आफ्नो मन लगाएनन्, सिक्नेतिर आफूलाई दिएनन्. हामीले अगुवाको पहिलो काम सिक्ने, हामीले सिक्नु हो र सिक्ने कुरातिर आफ्नो मन दिनु हो. दोस्रो कुरो, अनि पहिलो कुरो मैले भने सिक्ने कुरा, दोस्रो कुरो चाहिँ, पहिलो कुरा लिसनिङ, दोस्रो कुरा सरी पहिलो कुरा लर्निङ सिक्ने कुराहरू, दोस्रो कुरा लिसनिङ सुन्ने कुरा. पहिलो कुरा सिक्नु चाहिँ पर्यो, दोस्रो कुरा सुन्नु पनि पर्यो, हामीले सुन्न पनि जान्नुपर्छ. यहाँ के भयो, उनले जसै ती मान्छेले सल्लाह गरे, ओहो मेरो अब हामीले के गरौँ भन्नुहोस् त भन्न, जब तिनीहरूले सल्लाह मागे, यहाँ के लेखेको छ, आफ्ना बुवाका त्यो बेलाका बुद्धिमान राजासँग बसेका व्यक्तिहरू तिनले सल्लाह दिए, तिनलाई भने यस्तो गर्नुहोस्, तर 8 पदले भन्छ, तर ती धर्मगुरुले दिएको सल्लाह तिनले इन्कार गरे. लिसनिङ हार्ट छैन उसको. पहिलो कुरा लर्निङ हार्टको कुरा गऱ्यौँ, दोस्रो कुरा लिसनिङ हार्ट छैन. सुन्ने अब कल्पना गर्नु न, उसले सुन्न इन्कार गर्यो. 13 पदले के भन्छ, अनि राजाले तिनीहरूलाई कडा जवाब दिए, ती धर्मगुरुहरूले तिनलाई दिएको सल्लाह तिनले इन्कार गरे, ती जवान मानिसहरूले दिएको सल्लाह अनुसार तिनले ती मानिसहरूलाई भने र तिनलाई झन् उल्टाई थर्काउन थाले. दोस्रो कुरा लिसनिङ हार्ट, हामीले जनताको कुराहरू सुन्नुपर्छ, मानिसको कुरा सुन्नुपर्छ, परमेश्वरको आवाजलाई सुन्नुपर्छ, हाम्रो अगुवाहरूको आवाजलाई सुन्नुपर्छ, सिक्नु पनि पर्यो हामीले तिनीबाट. दोस्रो कुरा सुन्नु पनि पर्यो. हामी अगुवा हौँ, हामी अगुवापनमा बढ्दैछौँ, सिक्दैछौँ. अब यहाँ हेर्नुभयो भने, सुन्ने हृदय छैन यो मान्छेको. उसका आफ्ना जनताहरू दुःखमा छन् कि सुखमा छन् कि समस्यामा छन् कि कस्तो अवस्थामा छन्, उसलाई कुनै मतलब छैन, उसका कुरा सुन्नुमा उसलाई समय छैन. यहाँ धेरैजना कुरा मान्छेहरू छन् जो आफ्नो विश्वासीहरूको आवाज सुन्ने, विश्वासीका समस्या सुन्ने समय छैन. आफ्ना समाजका, आफ्नो देशका, अहिले हामीले हेऱ्यौँ भने देशमा कस्तो घटना घटिरहेको छ, देशको अवस्था कस्तो छ, देशको पीडा के छ, मान्छेहरूले के भन्दैछन्, नेताहरूलाई केही मतलब छैन. लिसनिङ हार्ट छैन, सुन्ने हृदय छैन. अरूका कुराहरू, दुःखका कुराहरू सुन्ने, पीडाका कुराहरू सुन्ने, उसका मनका कुराहरू सुन्ने हृदय छैन. हेर्नु,
एउटा अगुवाले गर्नै पर्ने, जान्न पर्ने, सुन्न चाहिँ जान्न पर्छ, अरूका पीडा सुन्न चाहिँ जान्न पर्यो, अरूका दुःख सुन्न चाहिँ जान्न पर्यो, अरूका मनका व्यथाहरू सुन्न चाहिँ जान्न पर्यो। एउटा काउन्सिलिङ, मैले काउन्सिलिङको क्लास लिँदै गर्दा मैले बुझेको कुरा के हो भने, काउन्सिलिङ गर्ने बेलामा तपाईँले सबैभन्दा पहिला त्यो व्यक्तिको पीडालाई सुन्नुपर्छ, अनि मात्र हामी काउन्सिलिङ गर्न सक्छौँ, अनि मात्र उसलाई चाहिँ सहायता गर्न सक्छौँ। एज अ अगुवामा एउटा नेतृत्वपनमा हुने व्यक्तिहरूले पनि आफ्ना मानिसहरूका, अरू व्यक्तिहरूका कुराहरू सुन्न चाहिँ जान्नुपर्छ। अघि नै मैले भने अगुवा भनेको अरूका लागि जिउने व्यक्ति हो, गुणले भरिएको व्यक्ति हो, वास्ता गर्ने व्यक्ति हो, त्यसले अरूको वास्ता गर्छ, सुनेर पनि वास्ता गरिन्छ, अरूका दुःख सुनेर वास्ता गर्ने व्यक्तिको कुरा गर्दैछु। यसैले यो पुरै खण्ड तपाईँले पढ्नुभयो भने के देख्नुहुन्छ भने, यो खण्डमा रहबाममा सुन्ने हृदय थिएन, रहबाममा सिक्ने हृदय पनि थिएन, रहबाममा सुन्ने हृदय पनि थिएन, आफ्ना जनताका कुराहरू उनले सुनेनन्। 15 पदमा पढ्न चाहन्छु फेरि, 15 पदको ले यसो भन्छ, यसरी राजाले मानिसहरूको कुरा सुनेनन्, राजाले मानिसहरूको कुरा सुनेनन्, तिनले झन् उनलाई दुःख दिए, झन् तिनलाई गाह्रो परिस्थिति दिए, झन् उनलाई गाली गर्न थाले। यहाँ यसोसम्म भनिएको छ, तिमीलाई बिच्छीले म डस्न लाउनेछु, तिमीलाई बेतले म कुट्न लाउनेछु, म तिमीलाई झन् दुःख दिनेछु। यसका मतलब सुन्ने हृदय, पीडा, आफ्नो राजा भएका कारणले आफ्नो प्रजाको आवाजलाई सुन्नु पर्थ्यो होला, पीडालाई सुन्नु पर्थ्यो होला, तर तिनीहरूले सुन्ने हृदय थिएन। त्यसले दोस्रो कुरो, सुन्ने हृदय गराउँ। हामीले के सुन्नुपर्छ होला, यदि हामीलाई सुन्ने बोल्ने मात्रै हो हामीहरू हौँ र अरूका कुरा सुन्दैनौँ भने हामी नेतृत्वपनमा समस्या हामीलाई आइरहेको छ। हामी के गरौँ भने, सुन्नलाई आफैतिर लगाउँ, सुन्ने कुराहरू, सुन्नलाई प्र्याक्टिस गरौँ, अरूका कुराहरू सुनौँ हामीले। त्यसैले पहिलो कुरा मैले भने सिक्ने हृदय थिएन, दोस्रो कुरा सुन्ने हृदय थिएन, तेस्रो कुरा तपाईँले यहाँ पढ्न पाउनुहुन्छ लभिङ हार्ट, लभिङ हार्ट, प्रेमको हृदय देख्नुहुन्न यहाँ। यो पुरै खण्डलाई, यो पुरै अध्यायलाई, यो रहबामको पुरै जीवन तपाईँले पढ्नुभयो भने प्रेमको हृदय नभएको व्यक्ति भनेर भन्छु म चाहिँ। मैले देखेको चाहिँ उसमा प्रेमको हृदय थिएन, लभिङ हार्ट, लभिङ हार्ट नभएको व्यक्ति, प्रेमको हृदय नभएको व्यक्ति। अब 10 पदभन्दा तलतिर पढ्छ है त, तिनीसँग बढेका ती जवान मानिसले जवाब दिए, हजुरका पिताले हामीहरूलाई गरौँ जुवा बोकाइदिनु भएको थियो, त्यो हलुङ्गो गरिदिनुहोस् भनी हजुरलाई भन्ने ती मानिसहरूलाई यो जवाब दिनुहोस्। तिनीहरूलाई भन्नुहोस्, मेरो कान छेउला मेरा पिताको कम्मरभन्दा मोटो छ, मेरा पिताले तिनीहरूमाथि गरौँ जुवा बोकाइदिनु भएको थियो, तर म त्यो अझै गरौँ बनाइदिनेछु, मेरा पिताले तिनीहरूलाई बेतले कुट्न लाउनुहुन्थ्यो, तर म तिमीहरूलाई बिच्छीले डस्न लाउनेछु। या रहबाम र ती सबै मानिसहरू राजाले हुकुम गरे चाहिँ तेस्रो दिन रहबाम कहाँ आए, रहबाम कहाँ आइसकेपछि राजाले तिनीहरूलाई कडा जवाब दिए, ती धर्मगुरुहरूले तिनलाई दिएको सल्लाह तिनले मानेनन्, तर जवान मानिसले दिएको सल्लाह अनुसार ती मानिसहरूलाई भने, मेरो पिताले त तिमीहरूको गरौँ जवाब बनाइदिनु भएको थियो, तर म अझै गरौँ बनाइदिनेछु, मेरो पिताले तिनीलाई बेतले कुट्नुहुन्थ्यो भने म बिच्छीले डस्न लाउनेछु। हेर्नु त, अब यो खण्ड पढेर आफ्ना जनताप्रति प्रेम नभएको राजा भन्छु म चाहिँ, प्रेमको हृदय नभएको राजा, लभिङ हार्ट नभएको राजा, हृदयमा मानिसहरूका प्रतिको प्रेम, तिनीहरूको वास्ता फिक्री नगर्ने राजा भन्छु म चाहिँ। होइन, अब झन् कति बोल्न सकेको होला, उसलाई देखेको थियो ती जनतालाई, उसको बाउको समयमा कति दुःख पाएका थिए, यो देखेको थियो, थाहा थियो उसलाई, यो सबै कुरा हुँदाहुँदै पनि जनताले के भन्दैछ, ती जवान मानिसको कुरा सुनेर उसले के भन्यो, झन् म तिमीहरूलाई, तिमीहरूको जीवनलाई झन् कष्टकर, खतरनाक बनाइदिन्छु, बिच्छीले डस्न लाउनेछु, झन् कुट्नेछु, झन् पिट्नेछु, झन् तिमीहरूको जिन्दगी खतरनाक बनाइदिनेछु। अरूलाई प्रेम नगर्ने राजा, जवान अगुवा भएका कारणले हामीले सिक्न पर्ने तेस्रो कुरा भनेको मानिसलाई प्रेम गर्न सिक्नु हो, मानिसलाई प्रेम गर्न सिक्नु हो। 14 पद अनुसार उसले त्यो भनेकै छ, उसले त्यो उसको प्रेम नभएको हृदय देखाउँदैछ उसले। होइन, हामीले यो समयमा सबैभन्दा पहिला सिक्नै पर्ने के विषय हो भने, त्यो हो मानिसलाई कसरी प्रेम गर्ने, मानिसलाई कसरी प्रेम गर्ने। तपाईँ जहाँ बस्नुहुन्छ त्यसको वरिपरि, हामी जहाँ सेवा गर्छौँ त्यही वरिपरि, हामीले जहाँ काम गर्छौँ त्यहीँ वरिपरि, हाम्रा अन्डरमा रहेका काम मान्छेहरू होलान् सायद, म अगुवा हुँ र मेरो नेतृत्वमा काम गर्ने व्यक्तिहरू होलान् सायद, मेरो मण्डलीमा मेरा विश्वासीहरू अगुवाहरू होलान्, सायद म जुन ठाउँमा छु त्यसका वरिपरि बस्ने मान्छेहरू, बाइबलले के भन्छ,
प्रेम, परमेश्वरले जुन प्रेम गर्नुभयो त्यो प्रेम तिमीहरूले अरूलाई पनि देखाऊ। यदि तिमीहरूमा प्रेम छैन भने तिमीहरू मेरा चेला हुन सक्दैनौ। तिमीहरू मेरा चेला हुनलाई त तिमीहरूले एकअर्कालाई प्रेम गर्न जरुरी छ, येशूको वचन हो। यसैले हामीले प्रेम गर्न सिक्नु चाहिँ छ, आफ्ना मानिसहरूलाई प्रेम गर्न सिक्न पर्यो, व्यक्तिहरूलाई जो हाम्रा वरिपरि छन् त्यसलाई प्रेम गर्न सिक्न पर्यो। नेतृत्वपनमा हामी आउँदैछौँ, बढ्दैछौँ, हुर्किँदैछौँ भने प्रेम गर्न सिकौँ, मानिसहरूलाई प्रेम गर्न सिकौँ, मानिसलाई वास्ता गर्न सिकौँ। अनि पवित्र आत्माका फलहरूमध्येको एउटा त्यो फल भनेको चाहिँ प्रेम पनि हो। त्यो गुण भनेको त्यो जब गुणका कुरा गर्छौँ भने प्रेम चाहिँ एउटा महत्त्वपूर्ण गुण हो। अगुवामा गुण हुन जरुरी छ। त्यो गुण भनेको सिक्ने गुण हो, त्यो गुण भनेको सुन्ने गुण हो, त्यो गुण भनेको प्रेम गर्ने गुण हो। हामीले आफ्नो जीवनमा मानिसहरूलाई कति प्रेम गऱ्यौँ, कतिलाई प्रेम गर्न सक्छौँ होला? बाइबलले भन्छ भलाइ गर्ने काममा नथकाउँ, प्रेम गर्ने काममा नथकाउँ। तेस्रो कुरा भनेको प्रेम हो। अनि रहबामको जीवनबाट मैले सिकेको कुरा चाहिँ ऊ प्रेम गर्ने राजा थिएन, प्रेमको हृदय भएको राजा थिएन, मानिसलाई प्रेम गर्ने मान्छे थिएन। म छक्क पर्छु कसरी त्यो भयो होला, उसको बाउको बाजेको सबै जिन्दगी देखेर, मान्छेको अवस्था देखेर पनि कसरी कठोर हुन सकेको, कति कठोर हुन सकेको होला। हामी अगुवापनमा हुर्किने व्यक्तिहरूले सिकौँ हामी मान्छेलाई कसरी प्रेम गर्ने होला, कसरी मान्छेलाई हामीले आफ्नो प्रेम प्रकट गरेर परमेश्वरको प्रेमलाई देखाउन सक्छौँ होला। यदि तपाईँ र मैले नेतृत्वपनमा भएका व्यक्तिहरूले, नेतृत्वपनमा हुर्किँदै गरेका व्यक्तिहरूले हामीले जे गर्छौँ मान्छेले हाम्रो जीवनबाट परमेश्वरलाई हेरिराखेका हुन्छन्, परमेश्वरलाई देखिरहेका हुन्छन्। यसैले प्रेम गरौँ। बाइबलले भन्छ परमेश्वरलाई सबभन्दा पहिला आफ्नो हृदयले मनले, पहिलो आज्ञा भनेको परमेश्वरलाई प्रेम गर्नु हो, दोस्रो आज्ञा भनेको छिमेकीलाई प्रेम गर्नु हो। प्रेममा सबै कुराहरू, बाइबलका सम्पूर्ण कुराहरू प्रेमभित्रै छन् भनेर लेखेको छ, होइन? यसैले तेस्रो कुरा प्रेम गर्ने हृदय हामीले बनाऊ आफैलाई। पहिलो कुरा सिक्ने हृदय, दोस्रो कुरा सुन्ने हृदय, तेस्रो कुरा प्रेम गर्ने हृदय, चौथो कुरा हामी यहाँ हेऱ्यौँ भने यो कुनै पनि खण्डमा मैले पढ्दै थिएँ, मैले यहाँ पनि पढेँ, अनि यसको विषयमा राजाको पुस्तकमा पनि लेखेको छ, मैले त्यहाँ पनि पढेँ। तर यो सबै कुरा पढेँ मैले, एउटा कुरा के देखिनँ भने लुकिङ टु गड, परमेश्वरलाई हेर्ने हृदय नभएको मान्छे, लुकिङ टु गड। हरेक अवस्थामा उसले परमेश्वरलाई हेर्नु पर्थ्यो होला, सोध्नु पर्थ्यो होला, परमेश्वरतिर नजर लगाउनु पर्थ्यो होला। तपाईँले पुरै खण्ड पढ्नुभयो, रहबामले परमेश्वरबाट परमेश्वरतिर हेरेर परमेश्वरले के भन्नुहुन्छ त्यसको विषयमा कहिल्यै पनि बुझ्ने कोसिस गरेन। त्यसैले लुकिङ टु गड हृदय, द हार्ट अफ द हार्ट हु क्यान लुक टु द लर्ड, परमेश्वरतिर हेर्ने हृदय छैन। एउटा नयाँ जवान अगुवा, अगुवापनमा नेतृत्वपनमा बढ्दै गरेको व्यक्तिले चौथो कुरा यस्तो हृदय बनाउन जरुरी छ जुन हृदयले परमेश्वरतिर छ हेर्दछ, परमेश्वरतिर हेर्दछ। आँखाहरू, हाम्रा आँखाहरू जो छन् परमेश्वरतिर, पर्वततिर आँखा लगाउने कुराहरू, परमेश्वरतिर आँखा लगाउने कुराहरू। जब हामी समस्यामा छौँ, जब हामी दुःखमा छौँ, जब हामी यस्तो परिस्थितिमा छौँ, हामीले पहिलो काम चाहिँ गर्न पर्ने थियो होला त्यो परमेश्वरतिर आफ्ना आँखा लगाउनु। तर यहाँ छैन। बाइबलले एउटा शब्द के लेखेको छ वचनसंग्रहमा भने जसले परमेश्वरतिर हेरे, जसले परमेश्वरतिर आँखा लगाए, तिनीहरू शर्मका कारणले झुक्नु परेन, लजाउनु परेन, दुःख भोग्नु परेन। किनभने परमेश्वरतिर आँखा लगाउनु भनेको हो आफ्नो जीवनमा सफलता ल्याउनु हो, परमेश्वरतिर आँखा लगाउनु भनेको आफ्नो अगुवापनलाई बलियो बनाउनु हो, परमेश्वरतिर आँखा लगाउनु भनेको संसारमाथि विजय प्राप्त गर्नु हो। यसैले यहाँ कुनै पनि खण्डमा परमेश्वरतिर हेरे, परमेश्वरबाट सल्लाह लिए, परमेश्वरसँग कुरा गरे, यी केही कुरा पाउँदैनौँ हामी। झन् उनको दिमाग त परमेश्वरभन्दा झन् टाढा झन् टाढा झन् टाढा जान थाल्यो। यसैले यिनी कस्ता व्यक्ति भयो भने परमेश्वरलाई विश्वास नगर्ने, परमेश्वरको व्यवस्थालाई वास्ता नगर्ने व्यक्ति भने। बाह्र अध्याय दोस्रो इतिहास बाह्र अध्यायको पहिलो पद पढ्न चाहन्छु। यसले लेखेको छ रहबामको राज्य स्थिर भएर तिनी शक्तिशाली भएपछि तिनले परमप्रभुको व्यवस्था त्यागे, तिनी र तिनीसँग सबै इजरायलीले पनि। रहबामको पाँचौँ शासनकालको पाँचौँ वर्षमा परमप्रभुको विरुद्धमा तिनीहरू विश्वासघाती
भएको भएकाले गर्दा मिश्र देशका राजा सिसकले 1200 रथ र 60,000 घोडचढी लिएर यरुसलममाथि आक्रमण गरे अनि सिसकको साथ मिश्र देशबाट आएका असंख्य लिबियाली सुकिया कुशीहरू पनि जाइ लागे र यरुसलेममा तिनीहरू आए। यहाँ के पढ्न पाउँछौँ भने तिनी परमेश्वरको व्यवस्थालाई त्यागे, परमेश्वरतिर हेरेनन्, परमेश्वरलाई वास्ता गरेनन्, परमेश्वरको पुरै आफ्नो जीवनमा पछि हामीले अन्तिम जब दुःख पाए तब उनी हामी हेर्न पाउँछौँ उनी परमेश्वरलाई पुकार गरेको। तर त्योभन्दा अगाडि हेर्दै जानुभयो भने जवान अगुवाले सधैँ गर्नपर्ने दुःख आएपछि प्रभुलाई हेर्ने कुरा होइन, तर हामी सुरुवात जब हामी सेवामा आउँछौँ तब सबभन्दा पहिलो काम गर्नपर्ने काम भनेको परमेश्वरको त्यो परमेश्वरको वचनतिर हेर्ने, परमेश्वरतिर हेर्ने कुरा हो। म दाउदलाई विचार गर्दै थिएँ, हरेक पल्ट जब यात्रा गर्थे, युद्ध गर्थे, कहीँ जान्थे, सोध्थे परमेश्वरलाई, प्रभु के म युद्ध गरौँ, परमेश्वर के म यहाँ जाउँ, परमेश्वर के म यस्तो गरौँ। सोलोमन जब राजा भए उनी पनि सबभन्दा पहिला परमेश्वर कहाँ प्रार्थना गर्न गए। परमेश्वरले उसलाई भन्नुभयो तँलाई के चाहियो, उसले भने प्रभु मलाई बुद्धि दिनुहोस्, मलाई केही चाहिएन, मलाई बुद्धि दिनुहोस् ताकि तपाईँका प्रजालाई म अगुवाई गर्न सकु। हेर्नु, तपाईँ र म यदि परमेश्वरको नेतृत्व गर्ने व्यक्ति अथवा समाजमा सामाजिक काममा यो संसारमा नेतृत्व गर्ने व्यक्ति हौँ र यसमा सफल बन्न चाहन्छौँ भने तपाईँ र मैले गर्नपर्ने काम परमेश्वरतिर आफ्ना आँखा उठाउनु हो। त्यो व्यक्ति सफल हुन्छ जसले आफ्ना आँखा प्रभुतिर लगाउँदछ। त्यो अगुवा सफल अगुवा हो जसले आफ्नो हृदय प्रभुतिर लगाउँदछ। यसैले परमेश्वरको वचनले के भन्छ भने दाउदको विषयमा हामी हेर्दै थियौँ, दाउद र उसको परिवारलाई राजा नियुक्त गर्ने विषयमा त्यहाँ परमेश्वरले के भन्नुभयो, मानिसले त रूप हेर्छ, परमेश्वरले हृदय हेर्नुहुन्छ। हृदय हाम्रो कहाँ लागेको छ, हृदय कतातिर फर्केको छ, हृदयमा को छ, सबै कुरा प्रभु जान्नुहुन्छ। र प्रभु के चाहनुहुन्छ, हामी आफ्नो हृदय प्रभुतिर लगाउँ, आफ्नो मनलाई प्रभुतिर लगाउँ ताकि परमेश्वरले हाम्रो नेतृत्वपनलाई सफलता दिन सक्नुभएको छ। अनि यहाँ रहबामको कुरा हामीले हेऱ्यौँ, रहबाममा परमेश्वरतिर हेर्ने हृदय थिएन, उनले हेरेनन् पनि। अन्तमा जब मिश्र देशका व्यक्तिहरू आए, दुःख पाए, समस्या भयो, अन्तमा आफूलाई प्रार्थनातिर लगाए, प्रभुले त्यसलाई प्रार्थनामा सुन्नुभयो। तर यो पुरै यदि सुरुदेखि नै प्रभुतिर लागेको भए यो समस्या, यो दुःख तपाईँले देख्न पाउनुहुन्थेन। यसैले चौथो कुरो मैले भने लुकिङ टु गड हार्ट, परमेश्वरतिर हेर्ने हृदय। पहिलो कुरा मैले भने लर्निङ हार्ट, सिक्ने हृदय, एउटा अगुवामा हुनै पर्ने भनेको सिक्ने हृदय। दोस्रो कुरो लिसनिङ हार्ट, सुन्ने हृदय। तेस्रो कुरा लभिङ हार्ट, प्रेम गर्ने हृदय। चौथो कुरा लुकिङ टु गड भनेको परमेश्वरतिर हेर्ने हृदय हुनु पर्यो। पाँचौँ कुरा, अन्तिम कुरा चाहिँ लिडरसिप, गुड लिडरसिप हार्ट, एउटा लिडरसिप हार्ट, नेतृत्वपनको हृदय। त्यो नेतृत्वपनको हृदय के हुनसक्छ होला, कस्तालाई हामीले नेतृत्वपनको हृदय भन्छौँ होला, कस्ता व्यक्तिलाई। यसैले म हेर्दै थिएँ, नेतृत्वपनको हृदय भनेको त्यो व्यक्ति जो रोल मोडेल हुनसक्छ होला, होइन, मान्छेलाई असल नेतृत्व दिएर अगाडि लैजाने व्यक्ति। म यो असल नेतृत्वको रोल मोडेलमा मुसालाई मान्दछु। मुसा जस्तो नम्र र असल लिडर मैले यो मेरो यो अध्ययनमा अहिलेसम्म त्यो जस्तो असल रोल मोडेल व्यक्ति चाहिँ मैले पाइनँ। किन यसो भन्दैछु भने त्यत्रा व्यक्तिलाई एक ठाउँबाट, एक देशबाट अर्को देश होइन, एउटा गाउँबाट अर्को गाउँ पनि होइन, कति देश पार गर्दै पुरै सम्झिन्न कति वर्षको यात्रामा हजारौँ दुःखका साथ ती उनका गनगनका साथ नेतृत्व गर्न सक्नु त्यो सबभन्दा ठुलो नेतृत्वपन थियो। अनि यहाँ रहबामको जीवन हेऱ्यौँ भने असल नेतृत्वपन चाहिँ पाउँदैनौँ हामी, न त उसको बोल्ने शैली राम्रो छ, न त मान्छेलाई प्रेम गर्ने हृदय छ, न त सुन्ने हृदय छ, न मान्छेलाई मद्दत गर्ने हृदय छ, न त त्यसलाई प्रेम गर्ने हृदय छ, न त प्रभुतिर फर्किने हृदय छ। पुरै भन्यो भने म के भन्छु, असल नेतृत्वपन यसमा थिएन। यसैले असफल राजा, असफल नेतृत्वपन भएको व्यक्ति हो यो। यसै कारणले अन्तमा यदि हामीले हेऱ्यौँ भने यसको लिडरसिप कस्तो छ भनेर हामीले हेऱ्यौँ भने तपाईँले थाहा पाउन सक्नुहुन्छ यो व्यक्ति परमेश्वरको लागि असल व्यक्ति थिएन। यसैले उसलाई चाहिँ के भन्न सक्छौँ भने तपाईँ यो यो नेतृत्वपन गर्ने म कहाँ पढ्न चाहिँ 12 अध्याय हो, त 12 अध्यायमा अलिकति यसको बारेमा के लेखेको छ भने 14 पद पढ्छु, तिनले जे खराब थियो त्यही गरे किनभने तिनले परम प्रभुको अगुवाई खोज्न कोसिस गरेनन्, यसैले यिनी असल नेतृत्व होइनन्। परमेश्वरको विरुद्धमा गएर काम गरे तर यिनी असल नेतृत्व होइनन्।
होइन। अब असल नेतृत्व नभएका कारणले यिनले जति वर्ष राज्य गरे जे जे गरे तर यिनको जीवनबाट उनको सुरुवातमा पनि यिनकै कारणले यो देश त्यतिखेरको त्यो इजरायल नै दुई भाग भयो। इजरायललाई नै दुई भाग गर्नलाई यिनको एउटा ठुलो भूमिका पनि छ, उनका बाउको पनि भूमिका छ, यिनको पनि भूमिका छ। यो सबै कुरा हेर्ने हो भने नेतृत्वपनमा कमजोर भएको व्यक्ति यिनी थिए। हामी परमेश्वरका लागि आफूलाई तयार गरिरहेका जवान अगुवाहरूले रहबामबाट चाहिँ के सिक्ने? किनभने यिनी पनि भर्खरै जवान राजा भएका व्यक्ति हुन्, भर्खरै राजा भएका थिए। यिनले आफ्नो जीवनलाई नेतृत्वपनमा बढाउन कोसिस गर्दै गर्दा सिक्दै गर्दा यिनको गल्तीबाट हामीले के सिक्ने? यिनको कमजोरीबाट हामी के सिक्ने? हामी एकपल्ट विचार गरौँ। तपाईँ आफ्नै नेतृत्वपनलाई विचार गर्नुहोस्, आफ्नो अगुवापनलाई विचार गर्नुहोस्। हामीले के सिक्ने हृदय बनाएका छौँ? हामी के सिकिराखेका छौँ? के हामी सुनिराखेका छौँ अरूका समस्यालाई? के त्यो हृदय हामीले निर्माण गरिराखेका छौँ? अरूलाई प्रेम गर्ने हृदय के हामी आइरहेको छ? के हामी परमेश्वरतिर हेर्ने, हरेक समय परमेश्वरलाई हेर्ने त्यो हृदय हामीले के तयार गरेका छौँ? हाम्रो लिडरसिपमा हामी सफल लिडर हो कि असफल लिडर हो? हामी आफैको विचार गरौँ। भोलि जब हामी अन्तिम दिनमा हुनेछौँ, हामी असल लिडर हुनेछौँ कि खराब लिडर हुनेछौँ? होइन, बाइबलमा यो लिडरसिपको विषयमा पढौँ र यो देशमा हामीले मान्छेहरूले असल लिडरको पर्खाइमा छन्, संसार असल लिडरको पर्खाइमा छ, यो चर्च, यो परमेश्वरको राज्य पनि एउटा असल लिडरको एउटा असल नेतृत्व गर्ने व्यक्तिको पर्खाइमा छ। प्रभुले तपाईँलाई असल लिडर बनाउनु भएको होस् भनेर मेरो प्रार्थना छ। आउनुहोस् हामी सबैजना मिलौँ, एउटा जवान अगुवाहरू मिलौँ, हामी एकअर्कालाई सहायता गरौँ र नेतृत्वपनमा आफूलाई बलियो बनाउँदै लैजाउँ र यो देशलाई, यो संसारलाई परमेश्वरको त्यो इच्छालाई, त्यो परमेश्वरको राज्यलाई फैलाउने काममा, असल नेतृत्व दिने काममा, त्यो एउटा रोल मोडल बन्ने काममा हामी आफैले एकअर्कालाई सहायता गर्दै अगाडि बढौँ। प्रभुले तपाईँलाई आशा दिनुभएको होस्, प्रभुको महिमा भएको होस्। निरन्तर तपाईँले एकअर्कालाई प्रार्थना गरौँ, हामी प्रार्थना गरौँ, प्रभुमा अगाडि बढौँ। प्रभुले हामी सबैलाई आशा दिनुभएको होस्।